नमस्ते हजुरहरूलाई हाम्रो च्यानल द स्यान्ड्रा सोमा स्वागत छ। आज हामी बनाउनलाई एकदमै सजिलो र खानलाई त झन् अति नै मिठो नेवारी खाजामध्ये एक बारा बनाउन गइरहेका छौँ। हामीले बाराको लागि 2 कप कालो दाल 5 देखि 6 घण्टा भिजाएर राखेको थियौँ। अब यसलाई राम्रोसँग मिचेर खुस्टा छुट्याउँछौँ अनि बिस्तारै पानीसँगै खुस्टालाई पनि फ्याक्नेछौँ। हामीले आधा मात्र खुस्टा फ्याकेका छौँ, हजुरहरूले पुरै खुस्टा पनि फाल्न सक्नुहुन्छ। यसपछि दाललाई मिक्सरमा राखेर पेस्ट बनाउनेछौँ। पेस्ट बनाउँदा थोरै पानी राखेर ब्लेन्ड गर्छौँ, तर पेस्ट चाहिँ पातलो हुनु हुँदैन। यहाँ देखाए जस्तै पेस्ट बाक्लो हुनुपर्छ। अब हामी रेसिपीतर्फ लागौँ। यहाँ जिरा र खुर्सानीको धुलो अप्सनल हो। अब हामी रेसिपी अनुसार नुन, जिराको धुलो, खुर्सानीको धुलो र अदुवाको पेस्ट हालेर राम्रोसँग मिक्स गर्छौँ। आउनुहोस् अब बारा बनाउनतर्फ लागौँ। पहिला तावा तताउनुपर्छ। तावा तातिसकेपछि थोरै तेल हालेर राम्रोसँग चारैतिर लगाउनुपर्छ। बारा लगाउँदा पन्यु, डाडु अथवा हातले पनि लगाउन सकिन्छ। हामीले पन्यु चलाएका छौँ। यसरी लगाइसकेपछि बिस्तारै फिजाएर गोलो बनाउन सकिन्छ। यदि अन्डा बारा बनाउने हो भने यसैमाथि एउटा अन्डा फुटाएर लगाइदिने र माथिबाट हल्का नुन छर्की ढकनीले छोपिदिने। बारा बनाउँदा सानो आगोको आँचमा 1 देखि 2 मिनट जति पकाउने र एक साइड राम्रोसँग पाकिसकेपछि माथिबाट हल्का तेल लगाएर बारा पल्टाइदिने र अर्को साइड पनि त्यस्तै 2 मिनट जति पकाएपछि बारा खानको लागि तयार हुन्छ। आशा छ हजुरहरूले यो रेसिपी मन पराइदिनु भयो। आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला र यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउको रातो घन्टीलाई पनि क्लिक गर्न नभुल्नुहोला। जसले गर्दा आगामी भिडियो छुट्ने छैन। धन्यवाद।